दर्शकबिन नमस्ते। हामी चढेपानी 7 की भागवती भट्ट जो बलात्कारपछि हत्या गरिएको थियो त्यसको प्रहरी अनुसन्धानले अभियुक्त भनेर दिनेश भट्टलाई सार्वजनिक गरेको छ र थप अनुसन्धानको क्रम पनि जारी छ। आज हामीले आफन्तले कुन किसिमले सब बुझिरहेको छ, उनीहरूको भनाइ के छ, यो विषयमा थोरै तपाईँहरूलाई हामीले जोड्न खोजिरहेका छौँ। यति बेला मसँग मृतक भागवतीको आफ्नै दाइ केशव भट्ट मसँग हुनुहुन्छ। केशवजी, आज तपाईँहरूले सब बुझ्दै हुनुहुन्छ अनि सब बुझ्दाखेरि तपाईँहरूले चाहिँ क्लियर कुरा गरेर अथवा चाहिँ तपाईँहरूको मानसिक रूपमा पुरै तयार भएर तपाईँहरूले प्रशासनसँगको सबैसँगको र आफूले चाहिँ लिनुपर्ने कुराहरूबाट तपाईँले चाहिँ सम्पूर्ण क्लियर भएर बुझ्दै हुनुहुन्छ होइन? तपाईँलाई के लाग्छ, दिनेश भट्ट नै दोषी हो भन्ने लाग्छ कि अथवा तपाईँहरूलाई चाहिँ कुनै दबाबमा तपाईँहरूलाई चाहिँ पारिएको छ कि अथवा के तपाईँहरूको भन्नु छ? दिनेश नै दोषी हो भन्ने लाग्छ। हजुर, दिनेश नै दोषी हो भन्नेमा तपाईँ कन्फर्म हुनुहुन्छ, क्लियर हुनुहुन्छ, त्यसमा दुई मत छैन। अनि अब तपाईँहरूलाई पनि अब विभिन्न किसिमका आक्षेपहरू पनि लागिरहेका छन्। यस विषयमा तपाईँहरूले चाहिँ अब एउटा पीडा छ, अब आक्षेप लगाउने मान्छेसँग प्रमाण पनि हुनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। बिना प्रमाण कसैलाई आक्षेप लगाउन मिल्दैन। परिवारले चाहिँ विभिन्न चाहिँ लोभ लालचमा मिलायो कि भन्ने कसैको शङ्का हुनसक्छ। यो त कुनै त्यस्तो चाहिँ शङ्का गर्ने ठाउँ त रहँदैन, किनभने पीडामाथि झन् पीडा थप्नु हो भन्छु म त त्यो। किनभने प्रमाणसहित कसैले आक्षेप यदि आउँछ भनेपछि त्यो स्वीकार्य छ, त्यसको कानुनी कारवाही होला अथवा उहाँहरूले चाहिँ गल्ती गरेको कुरामा पनि उहाँहरूले पनि कानुनी कारवाहीहरू भोग्नु पर्ला। के भन्नुहुन्छ यो विषयमा? मसँग मृतक भागवतीको ठुलबुवा पर्ने रामदत्त भट्ट हुनुहुन्छ। हजुरलाई के लाग्छ, यो अब जो अभियुक्त भनेर दिनेश भट्टलाई प्रहरीले प्रशासनले चाहिँ सार्वजनिक गरेको छ, यो विषयमा तपाईँलाई दिनेश नै दोषी हो भन्ने लाग्छ कि के लाग्छ? हजुर, त्यो सबै ठ्याक्क प्रमाण हेर्दाखेरि त्यही दोषी हुनसक्छ होइन? हो, त्यो आफै भन्छ त्यो अर्को कोही मान्छे भयो त्यसले भन्नुपर्ने, आफू पनि जान्छ अरू पनि जान्छ। त्यो मान्छे अर्को नभए त त्यसले भएपछि त हिस्का चढ्यो, त्यो त मै हो, सर्वस्व मै हो भन्छ। त्यही हो, अपराधी कोही पनि हो, पक्रिनु पर्छ। अपराध त्यसैले खुदै स्वीकार गर्छ, कसलाई भन्छ पुरा अर्को भए या हिस्किजाउँ पहिले त्यसलाई पनि लैजाउँ, त्यसलाई पुरा एक भएपछि तर त्यो मै हो भन्छ। त्यो अपराधी त्यही ठहरियो अब त हाम्रो नजरमा। अभियुक्तलाई तपाईँहरूको माग के हो खासमा? अबको तपाईँहरूको कारवाहीको चाहिँ एउटा प्रशासनसँग सरकारसँग तपाईँहरूले कानुन कुन आधारमा उहाँहरूको चाहिँ के कारवाहीको माग गर्नुहुन्छ? अब त्यसको लागि त जस्तो हाम्रो छोरीलाई त्यसले निर्मम हत्या हो, त्यसै कारणले त्यसलाई सरकारले त्यसको पनि हत्या माग्नु होइन। न त कानुनको हिसाबले या फाँसी हुनु पर्यो या आजीवन कारावास होइन, काराभन्दा कारावास नै। जसरी हाम्रो छोरीलाई त्यसरी निर्मम हत्या नदेखिने अवस्थामा त्यस लास आउने त्यस्तो स्थिति हो, त्यसै हिसाबले त्यसको पनि मृत्यु हो। अनि तपाईँहरू चाहिँ कुनै शङ्कामा नरहेकन आज सब बुझ्नुहुन्छ? यो आन्दोलनको अगुवाई गरिरहनुभएका मृतक भागवतीका काका नाता पर्ने शिवराज भट्ट मसँग हुनुहुन्छ। शिवराजजी, अब तपाईँहरूले चाहिँ एउटा किसिमको चाहिँ पारिवारिक पीडा पनि छ तपाईँहरूसँग। त्यो पीडा हामीले पनि महसुस गर्न सक्छौँ, एउटा राज्यले पनि महसुस गरेरै एउटा अनुसन्धान गरिरहेको छ। के लाग्छ तपाईँहरूलाई, प्रहरीले सार्वजनिक गरेको अभियुक्त भनेका दिनेश भट्ट नै दोषी हुन् भन्ने लाग्छ कि के लाग्छ? पहिलो कुरा त अनुसन्धान प्रहरीले नै गर्ने हो। हामीले सुरुको जाहेर दिँदा पनि यस्तो जघन्य अपराध गरेको छ, यो अपराधी खोजिदिनु पर्यो भनेर हामीले जाहेर दिएका छौँ र प्रहरीले चाहिँ तथ्य प्रमाणको आधारमा के तथ्य प्रमाण पेश गर्नुपर्छ, के ल्याउनुपर्छ, ती सबै प्रमाण ल्याउनु पर्ला। र अहिले अभियुक्त जुन भनिएको छ उसका केही आफ्ना कबुलहरू स्वीकार गरेको छ र त्यो ल्याइसके पछाडि तपाईँहरूको अभियुक्त हामीले चाहिँ ल्याएका छौँ भनेर चाहिँ हामीलाई जानकारी आइसके पछाडि के रहेछ त, कुन रहेछ त अपराधी, कुन अभियुक्त रहेछ भनेर हामी पनि बुझ्न आयौँ। हामीले पर्सनली रूपमा पनि म आफू भन्न चाहन्छु, म यो घटनाको सुरुदेखि नै म प्रहरी सँगसँगै छु र गाउँले सँगसँगै छु र तपाईँहरू पनि सँगसँगै छु। म
सबैको साथले सबैको सहयोगले चाहिँ हामी यो घटनाको यहाँ यो मोडसम्म आइपुगेका छौँ। र मैले आफ्नो व्यक्तिगत ढङ्गले पनि अभियुक्त भनिएका व्यक्तिसँग कुरा गर्दाखेरि मलाई जति कबुल गरेको छ सायद त्यो तपाईँहरू माझ पनि आइसकेको छ, उसले स्वीकारेको छ, गरेका कामहरू सबै स्वीकारेको छ। अब यो भइसके पछाडि अझै हाम्रो केही स्पष्ट कुराहरू पार्न बाँकी होला। उसलाई चाहिँ अदालती कारवाहीहरू हुन्छ होला, त्यो प्रक्रिया छ, अनुसन्धानले क्रममा छ। थप ठोस प्रमाणहरू र उसका सबुतहरू प्रहरी प्रशासनले सार्वजनिक गर्नुपर्छ, गर्नु पर्ला पनि। त्यो नगरी उहाँहरूले पनि यो दोषी नै हो भनेर प्रमाणित गर्न सक्दैन। र हाम्रो पनि के एउटा चाहना हो भने दोषी जो कोही होस्, यस्तो किसिमको जघन्य अपराध गर्ने अपराधी आफ्नो पराय भन्ने हुँदैन, घर र बाहिरको भन्ने हुँदैन। यो अपराधी नै हो। अपराधी वास्तविक अपराधी चाहिँ कानुनी कठघरामा आउनुपर्छ। वास्तविक अपराधीले उन्मुक्ति पाउनु हुँदैन। र अब त्यो वास्तविक अपराधीलाई अब तथ्य प्रमाणले पुष्टि गर्ने कुरा अब त्यो प्रशासनिक निकाय सम्बन्धित निकायहरू हो। त्यो हाम्रो चाहिँ उहाँहरूलाई पनि यो स्पष्टता पार्न र तथ्य प्रमाणले चाहिँ उसलाई चाहिँ ठाउँमा पुगाउने भन्ने कुरा उहाँहरू धेरैको जिज्ञासा हुनसक्छ। डिएनए रिपोर्ट आउन बाँकी छ, भोलिको दिनमा डिएनए रिपोर्टले के भन्छ, त्यो डिएनए रिपोर्टसम्म सबलाई राख्दासम्म सबको पनि एउटा किसिमले चाहिँ त्यो के हुन्छ, प्राविधिक दृष्टिकोणले राख्न मिल्छ कि मिल्दैन भन्ने पनि होला। त्यति बेलासम्म चाहिँ राखिदिएको भए हुन्थ्यो भन्ने कसैको जिज्ञासा हुनसक्छ। तपाईँहरूलाई चाहिँ प्राविधिक कारणले चाहिँ सबलाई व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। एउटा कुरा के हो भने हाम्रो पनि मेडिकल रूपमा या डिएनए गर्नुपर्छ या के आउनुपर्छ त्यो हामी प्राविधिक पनि होइन, मलाई त्यो सम्बन्धी जानकारी पनि छैन। अब ल्याउनु पर्ने कुराहरू, निकाल्नु पर्ने कुराहरू के हुन्, यो चाहिँ अब मानव मेडिकलको कुराहरूमा डाक्टर साहबलाई नै तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। र हामीले थाहा पाएको कुरा हामीलाई चाहेको दोषी हो। दोषी जो कोही भयो भने उसलाई कारवाही गर्नुपर्छ। अरू अब मार्केटको हल्लाहरू आइरहेछन्। अब मैले व्यक्तिगत रूपमा मैले कसैलाई चाहिँ पर्सनली सबैलाई चाहिँ मैले आफूले जवाब दिएर आफूले चाहिँ उहाँहरूलाई सन्तुष्ट गराउन सक्ने मेरो कन्डिसन पनि छैन। आज 16-17 दिन भइसक्यो। एउटा पीडा घरमा हुँदाहुँदै अर्को पीडा पनि थपिन आएको छ भने यो कन्डिसनमा मैले व्यक्तिगत रूपमा कसैको चित्त बुझाउने या उसको विभिन्न किसिमका आक्षेपहरू लागेका छन्। सब बुझ्दाखेरि के पैसाको चलखेल भयो कि अन्य कुराहरू भयो कि भन्ने एउटा पीडा। मलाई अचम्मको कुरा हेर अवस्थी सर, म तपाईँहरूसँग साथमै छु, तपाईँहरू मेरै साथमा हुनुहुन्थ्यो, पीडितको साथमा तपाईँहरू पनि हुनुहुन्थ्यो। एउटा अचम्मको कुरा के हो भने मेरो घरमा लास राखेर सब राखेर मैले 17 दिनसम्म र मेरो भाउजूले या मृतकको आमाले कसरी खाना खाइराख्नु भएको होला। यद्यपि खाना नखाएर पनि मान्छे बाँच्न सक्दैन। यो कन्डिसनमा कसैले राजनीति गर्छ, कसैले आफ्ना व्यक्तिगत स्वार्थहरू पूर्ति गर्नुको लागि, कसैले हिरो बन्नको लागि कसैले गर्छ भने त्योभन्दा ठुलो अपराध केही पनि हुन सक्दैन। हो, हामी पनि चाहेको कुरा के हो भने हामीलाई चाहेको अपराधी हो। अपराधीलाई सार्वजनिक गर्ने, अपराधीलाई प्रमाणित गर्ने कुरा चाहिँ प्रशासनको, त्यो कुरा अहिले पनि हामी माग राखिराखेका छौँ कि वास्तविक अपराधी नै आउनुपर्छ। अपराधीलाई प्रमाणित गर्ने मैले पनि होइन, तपाईँले पनि होइन, प्रमाणित गर्ने या त्यो अफवाह फैलाउने या त्यो मार्केटमा हिँडिराख्ने अब व्यक्तिगत विचारहरू राखिराख्ने व्यक्तिले पनि त्यो प्रमाणित गर्न सक्दैन। यद्यपि कसैलाई त्यो शङ्का लाग्छ, कोही अर्को व्यक्ति पनि हुनसक्छ भन्ने मजाले किटानी दिन सक्नुहुन्छ, जाहेरी दिन सक्नुहुन्छ। र त्यसको बारेमा पनि प्रहरीले इन्भेस्टिगेसन गर्छ र हामीले मागेको दोषी हो। दोषी जो कोही भए पनि त्यसलाई कारवाही हुनुपर्छ, कानुनी कठघरामा ल्याउनुपर्छ भनेका छौँ। केही अब तथ्य प्रमाणहरू र सबै कुराहरू जुटाउने काम चाहिँ प्रहरी प्रशासनको उसले गर्छ। तपाईँहरूको माग भनेको अब सब राखेर हुँदैन, सबलाई व्यवस्थापन गर्नुपर्छ, तर प्रशासनले प्रमाणसहित चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ किसिमको चाहिँ अब चाहने अब आउने कुराहरू अब उसले चाहिँ मेडिकली रूपमा अहिले उसलाई अभियुक्त मात्रै भनेर चाहिँ राखेको छ। ऊ निर्दोष पनि हुनसक्छ हाम्रो लागि। हामी त्यो अपराधी चेक गर्ने ठाउँमा छैन, हामीसँग त्यस्ता कुनै इन्भेस्टिगेसन गर्ने कुनै किसिमका त्यो हामीसँग छैन। चाहिने कुराहरू भोलि उसको चाहिँ डिएनएका कुरा छन्, मेडिकलका कुराहरू छन्, सबै उसँग मिल खाने कुराहरू छन्। त्यो तथ्य प्रमाण सबुतहरू मैले कलेक्सन गरेर पनि हुँदैन, हजुरले कलेक्सन गरेर पनि हुँदैन, गर्ने प्रशासनले चाहिँ यो कुरामा हामीलाई विश्वस्त पारिदिनुपर्छ।
सँगसँगै अब यतिसम्म आइसके पछाडि अभियुक्त नै हो भनेर चाहिँ जब सार्वजनिक गरिसके पछाडि हामीले सबलाई कति दिनसम्म एउटा आमालाई रुवाइराख्ने र हामी सब चाहिँ बुझ्छौँ। यसमा चाहिँ कुनै दुईमत छैन। कसैले त्यो मेरो एउटा छोरी र एउटा के अरे एउटा छोरीमाथि चाहिँ कसैले राजनीति गर्छ भने त्योभन्दा ठुलो अपराध के हुन सक्दैन। त्यो आरोप, मिथ्या आरोप सबै कुरा म सबै हेरिरहेको छु। हिजोका दिनमा कसैले गएर फोटो खिचाएर त्यो संवेदना दिनु र त्यहाँ चाहिँ वास्तवमै हामीलाई साँझ बिहान त्यो सब सम्झेर हामीले खाना खानु कति फरक छ भन्ने त त्यो कुरा अब तपाईँले पनि ठुलो अब सङ्घर्षबाट तपाईँ आउनुभयो, कति पीडा हुन्छ भन्ने कुरा तपाईँलाई नै थाहा छ। तपाईँ एउटा सङ्घर्षबाटै आउनु भएको छ। एउटा ज्यानलाई बचाएर एउटा चाहिँ तपाईँ अब धेरै तपाईँको पनि कुरा राखिराख्नु सक्ने अवस्था छैन भने अब यो अवस्था बुझ्ने सबै हुँदैनन्। सबैको व्यक्तिगत विचारलाई मैले सन्तुष्टि दिन नसकौँला, तर हाम्रो डिमान्ड भनेको त्यही हो। हाम्रो माग भनेको पनि वास्तविक अपराधी आउनुपर्छ। कानुनी कठघरामा जो कोही भयो भने त्यो वास्तविक अपराधी आउनुपर्छ। त्यसको तथ्य, प्रमाण, सबुतहरू प्रशासनले चित्त बुझ्ने गरी, हामीलाई पनि चित्त बुझ्ने गरी, आम समाजलाई पनि चित्त बुझ्ने गरी उसका तथ्य प्रमाणहरू सार्वजनिक गर्नुपर्छ। यति। धन्यवाद। मृतक भागरथीको शव बुझ्नु अगाडि मृतक भागरथीका आफन्तहरूले केही कुरा हामीलाई मिडिया मार्फत अथवा औपचारिक अनौपचारिक रूपमा आग्रह गरेर केही कुराहरू राखिदिनु पर्यो भनेपछि हामी थोरै प्रशासनसँग, प्रहरीसँग आग्रह गरेर केही कुराहरू हामी सोध्न चाहिरहेका छौँ। केही कुराहरू तपाईँहरू माझ राख्न चाहिरहेका छौँ। यति बेला मसँग भागरथीको अनुसन्धानमा खटिरहेका एसएसपी जनकराज पाण्डे हुनुहुन्छ। तपाईँहरूले यत्रो चाहिँ सङ्घर्ष गरेर, यत्रो मेहनत गरेर एउटा दिनेश भट्ट अभियुक्तको रूपमा सार्वजनिक गर्नुभएको छ। मिडियामा विभिन्न कुराहरू आइरहेका पनि छन्। दिनेश भट्ट नै हो भनेपछि कसरी हो, के हो भन्ने कुराहरू अब तपाईँहरूले भन्न मिल्ने खालका कुराहरू अब यो पत्रकार सम्मेलनमा पनि धेरै कुराहरू आइसकेका छन्। भन्न मिल्ने खालका कुराहरू चाहिँ थोरै चाहिँ अब सबैलाई चाहिँ बुझ्ने गरेर भनिदिनुहोस् न, के कुरा हो यो दिनेश नै अभियुक्त हुने कारणहरू के हुन्, भन्न मिल्ने कुराहरू। अब यो एउटा दुःखद घटना भयो। यो चाहिँ एउटा बालिकाको चाहिँ यसरी हत्या पाएपछि हत्या भएको भन्ने कुरा आयो र यो दुःखद घटनालाई एकदम संवेदनशीलताका साथ यो नेपाल प्रहरीले हाम्रो सङ्गठनले एकदम चाहिँ संवेदनशीलताका साथ लिएको छ र त्यो संवेदनशीलतालाई मध्यनजर राख्दै प्रदेश प्रहरी प्रमुख स्वयं उहाँको नेतृत्वमा टोली पनि खटिएको थियो अनुसन्धानको सिलसिलामा र घटना घटेपछि यो कसले गरायो, के गरायो, कसरी गरायो भन्ने कुनै पनि कहीँबाट केही कुराहरू स्पष्ट थिएन। त्यस्तो अवस्थामा यो एकदमै जटिल थियो यसको अनुसन्धान गर्न र यो हाम्रो मान्यताअनुसार कुनै पनि घटना समाजमा घट्छ भने त्यसको अपराधी त्यही समाजमा हुन्छ, त्यसका बारेमा जानकारी भएको पनि त्यही समाजमा हुन्छन् र त्यो सम्बन्धित मान्छे पनि त्यही हुन्छ भन्ने कुरो चाहिँ हामीले मान्यता लिएर त्यो समाजलाई नै हामीले त्यो एरियालाई नै हामीले चाहिँ यो अनुसन्धानको उसमा चाहिँ राखेर हेऱ्यौँ र यसरी हेर्दै जाँदाखेरि अब यसमा चाहिँ यो पहिला अनुसन्धानको दायरा चाहिँ एकदमै फराकिलो थियो। त्यसमा सबै पक्षहरूलाई केलाउँदै अनुसन्धानको दायरा साँग्रो बनाएर एउटा फोकस इन्भेस्टिगेसनको रूपमा गइसकेपछि केही अलिकता बढी सङ्गीत हेर्नुपर्नेमा आयो। त्यसमा चाहिँ यो दायराभित्र हेर्नुपर्ने कुराहरू सबैलाई एकदमै केलाएर सबै हिसाबले टेक्निकली म्यानुअली सबै किसिमले केलाइसकेपछि केही तथ्यको आधारमा केही कुराहरू तथ्यमा रहेर तथ्यको आधारमा चाहिँ ती कुराहरूलाई हेर्दै जाँदाखेरि अभियुक्त यो भन्ने कुराहरूमा हामी निष्कर्षमा पुगेको त्यहाँनिर चाहिँ यसमा हाम्रो टोली सबै इन्भेस्टिगेसन टोली सबै विश्वस्त भएर नै चाहिँ अग्निबाबु अभियुक्तलाई चाहिँ सार्वजनिक गरिएको। सर, म यहाँनिर एउटा कुरा जोड्न चाहन्छु। यो पत्रकार सम्मेलनमा नआएको कुरा अहिले म चाहिँ सरसँग राखिहालेँ। जुन चाहिँ अब भागरथीको घडी पछि आएर चाहिँ पत्रकार सम्मेलन पछि मिलेको भनेको छ, यो अब कसरी मिलेको हो? तपाईँहरूले चाहिँ अनुसन्धान गर्दाखेरि त्यत्रो दिन घडी नपाउनुको कारण के हो? त्यही अब नजिकै घडी चाहिँ भेट्टाउनु पर्ने भन्ने सबैको जिज्ञासा छ। यसमा के भन्न चाहनुहुन्छ? अब यो त्यो एरिया पनि हेऱ्यो एकदमै झाडी थियो। अब अलिक त्यस्तो त्यो ठाउँ पनि त्यस्तो किसिमको थियो। हामीले त्यो पटक पनि त्यो चाहिँ त्यो एरिया चाहिँ सर्च पनि गऱ्यौँ। अब त्यो झाडीहरूको बिचमा र त्यो कसरी भेटियो भने
निज अभियुक्तलाई हाम्रो यहाँ ल्याइसकेपछि, हाम्रो कस्टडीमा आइसकेपछि पुनः हामीले सोधपुछ गरिराख्यौँ। सोधपुछ गर्दाखेरि उसले चाहिँ हत्या मैले गरेको भने पहिले स्वीकारिसकेको थियो र तिमीले हत्या गर्यो, कसरी गर्यो, के गर्यो भने हामीले उसलाई पटक पनि सोधिराख्यौँ। सोधपुछ गर्ने क्रममा उसले पछि कसरी गर्यो, के गर्यो भन्दाखेरि पछि घडीको बारेमा चाहिँ बतायो। त्यो चाहिँ उसलाई मैले धकेल्दाखेरि घडी चाहिँ कसैको रहेछ, मैले सबै यो चाहिँ उसलाई पुरा गरिसकेपछि फर्किने क्रममा बाटोको छेउमा चाहिँ त्यहाँ घडी खसेको देखेँ। अनि मैले समातेर त्यो चाहिँ यो दिशातिर फाले भन्यो। उसले जुन दिशातिर फाले भनेको थियो त्यो दिशातिर त्यो घडी चाहिँ बरामद गर्नुको लागि हामीले त्यत्रो दिन के खोज्नुभयो त? त्यो एउटा घडी पाउन सक्नुभयो भने कस्तो अनुसन्धान गर्नुभयो भन्ने कुरा होला नि त। आउन सक्छ, तर त्यो अब छुट्न पनि सक्छ। त्यत्रो एरिया त्यो झाडी भएको एकदमै त्यस्तो अवस्थामा कुनै ठाउँमा त्यो झारको तल चेपिएको भयो भने कहिले देखिन सकिँदैन। र अरू कुराहरू हामीले खोजेको जति पाइयो अब त्यो कुराहरू छुट्यो त्यतिखेर। तर पुरा एकदमै त्यो झाडी त्यो एरियातिर सर्च पटपट गरियो। पुरै एरिया पनि सर्च गरियो, माथिसम्म पनि ढाडासम्म पनि। अब कुनै त्यो सानो एउटा कुनामा चाहिँ पानीहरू लुकेको हुनसक्छ, नदेखिन पनि सक्छ। मेनुअली हेर्दाखेरि मान्छेको आँखा हो, नभर्न पनि सक्छ। र पछि उसले चाहिँ मैले यसरी यो एरियातिर फालेको छु भनेपछि त्यो अब घटनास्थलमा माथिपट्टि फालेको रहेछ, त्यो एरियातिर फालेको छु भनेर उसले भनेपछि हामीले तत्कालै तपाईँहरू प्रहरी मात्रै गएर कि अथवा आफूले गरेर घडी लिनु भएको कि? प्रहरी मात्रै नगएर हामीले त्यो उसले खबर गर्ने बित्तिकै तत्कालै हामीले पीडित पक्षका व्यक्तिहरूलाई पनि जानकारी गरायौँ। साथै हामीले त्यो अभियुक्तका गार्जियनहरूलाई पनि जानकारी गराएर सबै संयुक्त रूपमै गएर उसले भनेको ठाउँतिर गएर सर्च गर्दाखेरि त्यहाँ फेला एउटा कुरा दुविधा के आयो सर भने अब पहिला चाहिँ प्रहरीको अनुसन्धानले चाहिँ बलात्कारपछि हत्या भनियो, त्यो पछि चाहिँ अभियुक्तले चाहिँ मैले हत्या मात्रै गरेको भन्ने कुरा बाहिर आउँदाखेरि एउटा जनमानसमा दुविधा टाइपको आयो। अब तपाईँहरूको चाहिँ अहिलेको निष्कर्ष चाहिँ के हो? बलात्कारपछि हत्या हो कि अथवा चाहिँ बलात्कार मात्रै हो कि हत्या मात्रै हो कि अथवा के हो? तपाईँहरूको निष्कर्ष अहिलेको चाहिँ के हो? अब त्यो सुरुमा हेर्दाखेरि अब हामीले भन्दा नि सुरुमा हेर्दाखेरि घटनास्थल हेर्दाखेरि हामीले पनि अनुमान त्यही किसिमको गरेका थियौँ। बलात्कारपछि हत्या भनेर पोस्टमार्टमको रिपोर्टमा पनि फोर्सफुली पेनेट्रेसन भनेर देखाइयो, त्यसपछि स्ट्रेङ्गुलेसन भनेर मृत्यु भएको भनेको छ। त्यसैले हामीले पनि आधार मानेर त्यसैमा हामी फोकस भएर पनि अनुसन्धान गरेका थियौँ। र अनुसन्धानकै क्रममा अब यो कुरा अभियुक्त जब खुलेपछि उसले मैले हत्या गरेको हो भन्ने कुरो उसले स्वीकार्यो। हत्या मात्रैको कुरो आयो। पछि हामीले छानबिन गर्दै जाँदाखेरि हामी त्यति मात्रै विश्वास थिएनौँ। अरू कुराहरू चाहिँ केलाउँदै जाँदाखेरि निजले मैले बलात्कार गरी हत्या गरेको भनेर पछि उसले स्वीकारेको अवस्था छ। अहिलेको निष्कर्ष भनेको बलात्कारपछि हत्या हो निश्चितमा, किनभने अभियुक्तले आफै स्वीकारेको पनि छ। अब यो डिएनएको कुरा छ, कति दिन लाग्छ यो रिपोर्ट आउन अथवा चाहिँ कति दिनभित्र यो कुराहरू चाहिँ फाइनल स्टेजमा अभियुक्त चाहिँ दोषी नै हो भन्ने कुरा कति दिन लाग्छ? अब यो अनुसन्धानको उसमा चाहिँ हामीले कुनै पनि कसर बाँकी राख्दैनौँ। अनुसन्धानको पाटोमा सम्पूर्ण कुराहरू अनुसन्धान गर्छौँ र यी उसबाट चाहिने प्रमाणहरू हामीले पठाइराखेका छौँ सबै। कि अब उसले चाहिँ इन्भेस्टिगेसन त्यो अब ठ्याक्कै यति दिन भनेर मैले गर्ने होइन, त्यो उताबाट आउने कुरा हो। हामी त्यसको लागि पनि सबै पहल भइरहेको छ। पत्रकार सम्मेलनमा 25 दिनभित्रै हामीले चाहिँ उभ्याउनुपर्छ र 25 अरू केसमा 25 दिनको चाहिँ म्याद हुन्छ। यो चाहिँ अब जुवेनाइल भएको हुनाले यो 21 दिनभित्रै हामीले चाहिँ अदालत समक्ष पुर्याउनु पर्ने हुन्छ र यो यसका चाहिँ प्रमाणहरू सबै हामीले जुटाएर हामी पेश गर्छौँ। अब यो डिएनए चाहिँ यदि मिलेन भन्ने अवस्था आउन सक्छ कि सक्दैन? अब त्यो त मैले अहिले चाहिँ यो पूर्वानुमान पहिले कसरी गर्न सक्ने हो, त्यो कुराहरू पछि हुने कुराहरू हुन्। अब के आउँछ कसो आउँछ त्यो प्रमाण उताबाट परीक्षण भइसकेपछि आउने कुराहरू हुन्। यति बेला मृतक भागवतीको केसलाई सरकारी रूपमा हेरिरहनु भएको सरकारी वकिल भानदीप जोशी हामीसँग हुनुहुन्छ। अभियुक्तको रूपमा दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ। उमेर नपुगेको कुरा पनि छ यसमा। अब मिडियामा त 18 वर्ष भन्ने कुरा पनि आएको छ। कति तपाईँसँग जानकारी भएको कति वर्ष हो दिनेश भट्टको उमेर अहिलेको चाहिँ? सर पहिलो कुरा त मैले हजुरको मिडियामा अनुरोध गरेँ कि 18 वर्ष मुनिकोलाई हाम्रो कानुनी नाबालक भनेको छ र हिजोसम्म जाहेरी आउँदाखेरि किटानी जाहेरी आउँदाखेरि उहाँको नाम नै खोलेर आएको अवस्था हो र पछि त्यो उमेरको सन्दर्भमा बुझ्दाखेरि 15 वर्ष 11 महिना 11 दिन उहाँको उमेर खुलेको छ घटना भएको दिन
र अब उहाँको निवेदन मैले निवेदन पहिले सुरुमै गर्छु हजुरलाई। अब उहाँको नाम हामीले काल्पनिक नाम राखिसकेका छौँ। नाबालिग भएको नाताले उहाँको वास्तविक नाम अब मिडिया मार्फत पनि हामीले सार्वजनिक गर्न मिल्दैन र अहिलेको हकमा उनी अभियुक्त हुन् र उनको 16 वर्ष नपुगेको अवस्था देखिन्छ। अब यो केसमा जस्तै नाबालकको अवस्थामा उहाँसँग 3वटा कुरा जोडिएको छ है। एउटा करणी, एउटा चाहिँ बलात्कार पछि हत्या छ। यो केसमा के हुन्छ यदि चाहिँ अभियुक्तलाई दोषी भयो अथवा चाहिँ प्रमाणित सबै भयो भने यो केसमा के हुन सक्छ? अहिलेको हाम्रो कानुनी व्यवस्थाले बलात्कार गरेर कुनै मान्छेलाई त्यसपछि उसको बलात्कार गरेपछि मारेको अवस्थामा आजीवन उसको जीवन रहेसम्म, जीवित रहेसम्म उसलाई जेल सजाय हुने हाम्रो कानुनी व्यवस्था हो। त्यो साबालकको हकमा र नाबालक भनेर त्यो जीवित रहेको सम्ममा त्यसरी छुट्याएर भनेको छैन। त्यस्तो केसमा करणी गरेर मारेको केसमा जीवित रहेसम्म सजाय हुने भन्ने छ र यी अभियुक्त अहिले आएका जुन नाबालक देखिन्छन् र अरू हाम्रो यो बालबालिका ऐनले उनको उमेरको आधारमा हेर्दाखेरि अरू जनरल केसहरूमा उनलाई उमेर पुगेको व्यक्तिलाई हुने जो 14 देखि 16 वर्षभित्रको उनको उमेरको देखिएको छ र त्यो अवस्थामा उमेर पुगेको साबालिगलाई हुनुपर्ने सजायको ठिक आधा सजाय उहाँले पाउनुपर्ने कानुनी व्यवस्था छ भने, यद्यपि यो आजीवन कारावासको सन्दर्भमा उहाँलाई कति हुने हो त्यो आजीवन भनिसकेपछि उहाँको उमेर अरू केसमा जस्तो 25 वर्ष सजाय हुन्छ भने उहाँले 12.5 वर्ष 6 महिना पाउनुहुन्थ्यो। तर यो आजीवन कारावासको भोलि यो प्रमाणित भएपछि कति हुने भनेर त्यो आजीवनको सन्दर्भमा अब त्यो अदालतबाट नै व्याख्या हुनुपर्ने जस्तो अवस्था देखिन्छ। अदालतले त एउटा व्याख्या गर्ला त आफ्नो ठाउँमा छ, तर कानुनमा त स्पष्ट रूपमा होला नि त। नाबालकले यदि करणी गरेर हत्या गरेको छ भने के सजाय हुन्छ भने त स्पष्ट होला नि त। त्यो त मैले हजुरलाई निवेदन गरेँ, नाबालकले करणी गरेर हत्या गरेपछि भन्ने कुरा त्यहाँ हाम्रो कानुनमा स्पष्ट भएको नहुनाले अब यो 6वटा केस छन्। जस्तो त्यो मध्येको एउटा कुनै मान्छेलाई बलात्कार गरेर जबरजस्ती करणी गरेर मार्यो भने उसलाई आजीवन कारावास हुने मात्रै कुरा स्पष्ट लेखिएको। नाबालकलाई पनि आजीवन नै हुन्छ। त्यो नाबालक र साबालक भनेर त्यो अवस्थामा लेखिएको छैन अहिलेको हाम्रो कानुनमा। त्यस अर्थमा अब अरू केसहरूमा यो केसमा के हुन सक्छ त? अब हाम्रो अथवा आधा हुन्छ कि होइन, हाम्रो मागदाबी उसलाई त्यो अनुसारको अहिले नै मैले यति मागदाबी भन्न मिल्दैन। अनुसन्धानको प्रारम्भिक चरणमा भयो र हामी सबै अनुसन्धान कम्प्लिट भएर अनुसन्धानबाट हामीलाई फाइल प्राप्त भइसकेपछि जसरी अहिले प्रारम्भिक चरणमा बलात्कारपछि हत्या भएको छ त्यो सबै तथ्य प्रमाणबाट अनुसन्धानबाट निष्कर्षसहित सरकारी वकिल कार्यालयमा त्यो अनुसन्धान सकेर फाइल आउँछ भने हामीले त्यही अनुसारको मागदाबी लिन्छौँ। जुन तथ्य प्रमाणले स्थापित भएको छैन उसलाई पनि हामीले आजीवन कारावासको कानुन अनुसार नै माग्नुपर्ने हुन्छ र ऊ नाबालक भएको हकमा नाबालकका कारणले पाउने सुविधाको हकमा पनि हामीले मागदाबी लिनुपर्ने हुन्छ। तर त्यो अब साबालकले गरेपछि जीवित रहेसम्म र नाबालकले गरेपछि जीवित नरहेर यसको यति वर्ष भन्ने कुरा कानुनमा स्पष्ट अहिलेको कानुनमा नभएको कानुनमै छैन भन्नु पर्यो। त्यसो भए त नेपालको कानुनै विकल छ होइन। त्यो कानुन अब यो कार्यान्वयन गर्दै जाँदाखेरि यी कानुनमा भएका कमी कमजोरीहरू पनि सुधार हुन्छन्। भनेको अहिलेसम्म चाहिँ स्पष्ट छैन यो कुरा भन्ने बुझ्नु पर्यो। कानुनमा होइन, कानुनबाट जो बलात्कार गरेर मारेकोलाई आजीवन कारावास छ। नाबालकलाई भन्नु नाबालक भन्ने शब्द त्यहाँ नजोडिएको छैन कि त्यसमा त्यो उसमा त्यो दफामा नाबालक र साबालक भन्ने त्यहाँ लेखिएको अवस्था छैन। बलात्कार गरेर हत्या गरेपछि आजीवन कारावास भन्ने मात्रै छ कि त्यो एउटा कुरा। अब हजुरसँग जोडिएको कुरा नहुनु चाहिँ एउटा सामाजिक कुरा हो। भोलिको दिनमा यदि नाबालकले यत्रो घटना यो फिक्स भएको छैन, अभियुक्तको रूपमा छ अहिले, दोषी पत्ता लागेपछि त्यो होला, यो भनेको अहिले लगभगमा अन्दाजी रूपमा कुरा हो यो। तर यत्रो चाहिँ नाबालकले यत्रो घटना घटाउन सक्छ भने यदि नाबालकलाई नाबालक भनेर छोडिन्छ भने यस्तो व्यक्तिले भोलिको दिनमा गएर समाजमा पार्न सक्ने असरलाई त तपाईँहरूको तर्फबाट एउटा सरकारको तर्फबाट हेर्नुपर्ने होला नि त। नि त्यो त अहिले नै स्पष्ट छैन भने त यदि 12 वर्षमा छुट्छ अथवा चाहिँ नाबालक भनेपछि त्यो 12 वर्षपछिको उसले चाहिँ उसको नेचर के हुने, उसको माइन्डले अहिले बच्चा नाबालकमा यो गर्न सक्छ भने भोलिको दिनमा समाजमा पार्न सक्ने किसिमका असरहरू त मैले हजुरलाई 12 वर्षको इक्जाम्पल मात्रै दिएको। जस्तो ज्यान मारेकोमा 25 वर्ष साबालकले हुन्छ भने यो उमेरको नाबालकलाई आधा हुन्छ 12 वर्ष 6 महिना भन्न खोजेको। तर यो आजीवन कारावासको सन्दर्भमा नाबालक र साबालक लेखेको छैन। करणी गरेर मारेपछि त्यसपछि उसलाई आजीवन कारावास भनेको स्पष्ट त्यति हो। मैले कानुनमा भएको व्यवस्था हजुरलाई निवेदन गरेँ, यति हो। यति बेला मसँग प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी हुनुहुन्छ। के सहमति भएर सब बुझ्दैछ आफन्तले? मलाई चाहिँ
सबैभन्दा ठुलो कुरो त जुन जघन्य अपराधको घटना भागवतीमाथि घट्यो त्यो घटनाले तपाईँ हामी सबैलाई पीडा दिएको छ। हामी पीडित छौँ। अपराधका परिवारका मान्छेहरू मात्र होइन, प्रहरी प्रशासनदेखि समाज पनि पीडित हो। त्यस्तो किसिमको जघन्य अपराधको घटना हाम्रै समाजमा घट्न सक्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। र जुन अहिले अभियुक्तलाई हामीले कानुनको कठघरामा ल्याएका छौँ र त्यो अवस्थाको एउटै घर परिवार र त्यसका उमेर लगायतका कुराहरूले गर्दाखेरि त मानव कतिसम्म गिरेर चाहिँ दानवीय प्रवृत्ति देखाउन सक्छ भन्ने वास्तवमा मानवलाई नै कलङ्क गर्ने खालको त्यो जघन्य घटना घट्यो। त्यो घटना घटिसकेपछि यहाँलाई पनि जानकारी छ, त्यति ठुलो जघन्य अपराधको घटना घटिसकेपछि प्रहरी प्रशासन समक्ष त्यसको जानकारी प्राप्त भइसकेपछि त्यो अपराधको नघट्नुपर्ने घटना घट्यो। तर अपराधको घटना घटिसकेपछि त्यो अपराधमा संलग्न व्यक्तिलाई जुनसुकै हालतमा पनि कानुनको कठघरामा ल्याएर कारबाही गर्नु नै ती नानीप्रतिको उहाँको आत्मालाई शान्ति प्राप्त हुन्छ। र हामीले जसरी पनि त्यसलाई चाहिँ छिटोभन्दा छिटो कानुन दायरामा ल्याएर कारबाही गर्नुपर्छ। र त्यो कानुनी कारबाही गर्ने क्रममा चाहिँ सुरुवाती चरणदेखि नै अनुसन्धानका कुनै पनि प्रक्रियामा कमी कमजोरी नहोस्, जसको कारणले भोलि अपराधी उम्किन सकोस् भन्ने कुराहरूमा हामी अत्यन्तै सचेत थियौँ, सतर्क थियौँ, संवेदनशील थियौँ। र त्यही अनुसार हाम्रा परिचालन हुनुपर्ने सम्पूर्ण संयन्त्रहरू हामीले परिचालन गऱ्यौँ। तपाईँलाई थाहा छ, प्रदेश प्रहरी प्रमुख स्वयं आफै अनुसन्धानमा चाहिँ संलग्न भएर त्यत्रो दिन एउटा प्रहरी चौकीमा बसेर चाहिँ उहाँले अनुसन्धान कार्यमा संलग्न देखाउनुभयो। र आवश्यक सम्पूर्ण संयन्त्र मैले अघि भनिसकेँ सबै परिचालन गऱ्यौँ। प्राविधिक रूपले लगाउनुपर्ने जनशक्तिदेखि लिएर अनुसन्धानमा जे कुराहरू गर्नु पर्थ्यो, जुन पाटाबाट अनुसन्धान गर्नु पर्थ्यो, ती सबै पाटाबाट हामीले अनुसन्धान गऱ्यौँ। र यो अनुसन्धान क्रममा जुन विशेष गरेर म त घर परिवारका मान्छेहरूले जसरी साथ सहयोग समन्वय दिनुभयो त्यत्रो पीडाको अवस्थामा पनि, र त्यस्तै गरेर अरू सरकारवालाहरू मिडिया लगायत सबैले हामीलाई अनुसन्धान कार्यमा कुनै न कुनै रूपमा सघाउनु हो। त्यसको परिणाम आज हामी अपराधीसम्म पुगेर अपराधीलाई कानुनको कठघरामा उभ्याउन हामी सफल भएका छौँ। र अबको अवस्था भनेको के हो भने, मैले सुरुवातमा पनि घर परिवारका मान्छेहरूसँग भनेको थिएँ, जति बेला चाहिँ पोस्टमार्टम भइसकेको थियो, पोस्टमार्टम भइसके पश्चात अपराध अनुसन्धानमा आवश्यक पर्ने सबुत प्रमाणको लागि जे नमुनाहरू लिनुपर्ने हो ती सबै नमुनाहरू लिइसकेको अवस्था हो भने अब चाहिँ लास चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने मेरो उहाँहरूलाई आग्रह थियो। र अर्को के थियो भने उहाँहरूलाई कम्तीमा त्यो लास राखिराख्दाखेरि पीडामाथि पीडा थपिन्छ। यदि हामीले लिनुपर्ने सबुत प्रमाण नमुनाहरू सबै लिइसकेपछि त्यो राखिराख्नु उपयुक्त हुँदैन भन्ने कुरो मेडिकलको डाक्टर साहबले भनिसकेपछि हामी नराखौँ भन्ने मेरो आग्रह थियो। तर उहाँहरूको केही जिज्ञासाहरू भनौँ नि केही प्रश्नहरू थिए। उहाँहरूले अपराध अनुसन्धानमा देखिने गरी केही कुराहरू नहुँदैसम्म हामी बुझ्न सक्ने कन्डिसनमा थिएनौँ भन्नुभयो। र हामी पनि उहाँहरूलाई दबाब दिने अवस्थामा थिएनौँ, किन भन्दाखेरि हामीलाई के विश्वास थियो भने हामी छिटोभन्दा छिटो अपराधीलाई कानुनी दायरामा ल्याउँछौँ, कानुनी कठघरामा उभ्याउँछौँ। र त्यो अपराध अनुसन्धानबाट अपराधी पक्रने कुरामा चाहिँ कुनै किसिमको लापरवाही हुँदैन। हामी त्यसबाट छुट हुन सक्दैनौँ भनेर जुन तदारुकता, जुन व्यवस्थित रूपले अनुसन्धान भयो त्यसको नतिजा हामीले ल्यायौँ। र अब त्यो जुन तपाईँको जुन लास राखिराखेको छ, अघि तपाईँले पीडितका परिवारहरूसँग पनि कुरा गर्नुभयो। एउटा आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ, घर परिवारका मान्छेहरू, तपाईँ हामी सबै धर्म संस्कृति संस्कार मान्ने मान्छेहरू, घरभित्र लास परेको छ, घर परिवारका मान्छेहरूले कसरी चाहिँ त्यो आफ्नो दैनिक व्यवहारहरू नियमित रूपले गर्न सक्नुहुन्छ। पक्कै पनि त्यो पीडामाथि पीडा थप्ने काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो हिजो पनि थियो, आज पनि छ। र अर्को कुरो के भने उहाँहरूलाई विश्वस्त नगराएर हामी केही पनि कुराहरू गर्न सक्ने स्थितिमा थिएनौँ। त्यो उहाँहरूको परिवारलाई तपाईँहरूलाई बुझ्दा हुन्छ। त्यो भएको हुनाले हाम्रो एउटै मात्र लक्ष्य, अपराधी कानुनको कठघरामा आएको छ। र अहिलेसम्मको अनुसन्धान प्रक्रियाले तपाईँहरूलाई पनि जानकारी छ, उसले के गर्यो के गरेन, अपराध कसरी घट्यो, र स्वीकार गरेका कुराहरू, र स्वीकार मात्र होइन अरू तथ्य र प्रमाणसहित चाहिँ सबै कुराहरू मिल्दै आइसकेपछि अब त्यो लास चाहिँ राखिराख्नु भनेको घर परिवारका माथिलाई पीडामाथि पीडा थप्नु हो। र त्यसबाट लिनुपर्ने सबै कुराहरू लिइसकेको अवस्थाले अब त्यो राख्नु जरुरी छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। र अर्को कुरो म घर परिवारका मान्छेहरूलाई के तपाईँमा के आग्रह गर्न चाहन्छु भने, घर परिवारको जुन पीडामाथि हाम्रो पूर्ण रूपले हामी पनि त्यति नै पीडित छौँ। उहाँहरूको सहानुभूति छ र उहाँहरूलाई लागेको हुनसक्छ
अब यो लाख उठाइसकेपछि अपराध अनुसन्धानमा अथवा अनुसन्धान प्रक्रियामा केही त्यो कुनै पनि शङ्का नगर्न म आग्रह गर्न चाहन्छु। अपराधिक प्रवृत्तिको मान्छेलाई हामीले कानुनी कठघरामा ल्याइसकेपछि अब त्योभन्दा ठुलो हामीलाई चाहिँ भनेको तथ्य सबूत र प्रमाणसहित अपराधीलाई अदालतसम्म चाहिँ दोषी प्रमाणित गर्नु हो। त्यसको लागि कुनै पनि कसर बाँकी राखिँदैन। जसरी हामीले अपराधीलाई कानुनको कठघरामा ल्यायौँ र अब त्यो अपराधीलाई दोषी प्रमाणित, अहिले त अभियुक्त हो, भोलि अहिलेको अभियुक्तलाई चाहिँ भोलि अपराधीको रूपमा प्रमाणित गर्नको लागि चाहिनुपर्ने दोषी सबुत प्रमाण तथ्यहरू सम्पूर्ण रूपले चाहिँ हामी सङ्कलन गरेर मात्र अदालतमा लान्छौँ र त्यसमा चाहिँ कुनै पनि कमी केही पनि हुँदैन। उहाँहरूलाई आश्वस्त दिन चाहन्छु। अब एउटा कुरा के आएको छ सर भने पहिला चाहिँ अब प्रहरी प्रशासनले नै अब 3-4 जना हुनसक्छ कि भन्ने आशंका गरिएकोमा अहिले 1 जना मात्रै भन्ने कुरा आएको छ। यसमा तपाईँहरूको चाहिँ अनुसन्धानले भनिरहेको, प्रशासनले बुझेको कुरा 1 जना मात्रै हुनसक्छ कि अथवा थप के निस्किन सक्छ, यो कुरामा के छ? प्लिज महेशजी, यो विषयवस्तु तपाईँले उठाउनु भयो, तर मैले केही भन्नै पर्छ। कुरो के हो भने तपाईँले 3-4 जना हुनसक्छ भन्ने होइन, सायद अलि हाम्रो चाहिँ अनुसन्धान सक्दैन यसै हिसाबले भन्नु। अनुसन्धानको दायरा धेरै लामो थियो, सङ्ख्या यति थियो उति थियो नहुनु। सङ्ख्यात्मक रूपले कति मान्छेहरूलाई निगरानीमा राख्यो, कतिलाई सोधपुछ गरियो, कति चाहिँ हाम्रो क्लोज उसमा चाहिँ फोकसमा हुनुहुन्थ्यो, त्यो कुरो यहाँहरूलाई पनि थाहा छ। जब त्यसको दायरा साँग्रो हुँदै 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 आइसकेपछि अब त्यो सबै जति अनुसन्धानको दायरामा ल्याएका मान्छेहरू त अपराधी होइनन्, म अभियुक्त होइनन् नि त। त्यो भएको हुनाले सत्य के अरे सबुत तथ्य प्रमाणसहित त्यसलाई छुट्याउँदै छुट्याउँदै घटाउँदै ल्याउँदाखेरि जसमाथि प्रमाणित हुन्छ त्यो नै अभियुक्त हो र अपराधी हो। अबको निष्कर्ष भनेको अनुसन्धानले थप आउन सक्छ भन्ने हो कि 1 जना मात्रै हो? मैले सङ्ख्याको बारेमा के हुनसक्छ कसो हुनसक्छ त अपराध अनुसन्धानको क्रममा अहिले पनि सम्पूर्ण कुराहरू टुङ्गिसकेको छैन। अहिले पनि धेरै कुराहरू अनुसन्धानकै क्रममा छ। तपाईँले पनि सुनिराख्नु भएको छ, त्यही अभियुक्तबाट पनि धेरै कुराहरू अहिले थप कुराहरू आइरहेका छन् र अनुसन्धानको दायरा अब चाहिँ उसैमा केन्द्रित भएर हामीले चाहिँ एउटा अभियुक्तको रूपमा ल्याइसकेपछि उसबाट आएका कुराहरू अन्य तथ्य प्रमाणसहितको कुराहरू आयो भने को हुनसक्छ, के हुनसक्छ, कति हुनसक्छन् भन्ने कुरो अनुसन्धानले देखाउने कुरो। मैले सङ्ख्या यति हो त्यो भनेर भन्नु। यति बेला मसँग मृतक भागवतीको आफन्त लक्ष्मी दत्त भट्ट हुनुहुन्छ। यहाँलाई अब एउटा किसिमको पारिवारिक पीडा छ, एउटा छोरी एउटा बहिनी गुमाउनुको पीडा सबैलाई छ, यो एउटा महसुस गर्न सक्छ सबैले। अब तपाईँहरूले चाहिँ सब बुझिराख्नु भएको छ, सब बुझ्ने आधारहरू अथवा तपाईँहरूले चाहिँ सन्तुष्ट भएर अथवा प्रमाणित भएर अथवा चाहिँ आफूले लिन सक्ने कुराहरू लिएर बुझ्दै हुनुहुन्छ कि अथवा कुन आधारमा बुझ्दै हुनुहुन्छ सब? अब त्यो सब हामीले यहाँ छोडिराख्नुपर्ने कुरो पनि अनुसन्धानलाई सजग बनाउनका लागि, अनुसन्धानको दायरालाई त्यसैसँग जोड्नका लागि हो र धेरै लामो अवधिसम्म सब रहिसकेपछि र हामीले सम्बन्धित निकायमा केही कुराहरू बुझ्दा हाम्रो चित्त बुझ्ने अवस्था पनि छ र अब त्यो सब त्यहाँ राखिराखेर हामीलाई पनि पीडा भइरहेछ। सब राखेर अब एउटा किसिमको थप पीडा लिनुभन्दा बरु सबलाई व्यवस्थापन गरेर बरु प्रशासनसँग, किनकि अब त्यो सब त्यहाँ राखेर बोल्ने होइन, सब बोल्ला भन्ने त होइन नि। कानुन बोल्छ, सबबाट लिने तथ्यहरू, सबबाट अनुसन्धानमा आवश्यक पर्ने कुराहरू स्वास्थ्य क्षेत्रले लिइसकेपछि त्यो सबलाई त्यहीँ राखिरहनु र हामीले बिहान बेलुकी घर परिवारमा भनौँ न व्यवहार चलाइराख्नु धेरै गाह्रो हुन थाल्यो। त्यसैले अब सब राखिराख्न उचित छैन भन्ने लागिरहेछ। अब सब बुझेपछिको प्रशासनसँगको सरकारसँगको तपाईँको कदम के हुन्छ, तपाईँहरूको माग के हुन्छ? अब हाम्रो कुरा सरकारसँग भनेको दोषी अपराधी जो कोही पनि मुक्ति पाउनु हुँदैन र उनलाई हदैसम्मको सजाय हुनुपर्दछ र त्यसका लागि सब व्यवस्थापन भइसकेपछि पनि यो अनुसन्धानमा, इन्भेस्टिगेसनमा सुस्तता नहोस्, त्यो सुस्तता नहोस्, अनुसन्धानको गति तीव्र नै रहिरहोस् भन्ने हाम्रो मान्यता छ र त्यो तीव्रताको लागि हामीले सम्बन्धित निकायसँग कुरा चलाएका छौँ र चित्त बुझ्दो कुरा आइसकेपछि अब सब राखिराख्नु उचित देखिएको छैन। अब सब बुझेपछि तपाईँहरूको चाहिँ थप आन्दोलनका कुराहरू सबै कार्यक्रमहरू त बन्द होलान् कि अथवा चाहिँ तपाईँहरूको चाहिँ कन्टिन्यू हुन्छ अथवा चाहिँ निरन्तरता पाइन्छ त्यो चिजहरूले? अब आन्दोलन भन्ने कुरो
शान्तिपूर्ण रूपमा सजग गराइराख्नुपर्ने हो देखियो भने होला, नत्र अब अनुसन्धानमा चित्तबुझ्दो गरी अनुसन्धान चलिरहेछ, सक्रिय छ भन्ने कुरा लागिरहन्छ भने अब हामीले आन्दोलन रोकिहाल्ने वा गरिहाल्ने भन्ने केही पनि भन्न मिल्दैन, किनकि यो त भागीरथी अहिले नेपालकी छोरी भइसकिन्। यहाँ हामीले नगरे कञ्चनपुरमा आन्दोलन अर्को ठाउँमा चलिरहन्छ, डिमान्ड माग न्याय माग्ने कुराहरू आउन सक्छ, हुनसक्छ। अब आज सब बुझेपछि आजै दाह संस्कार गर्नुहुन्छ अथवा सम्भवतः आजै गर्छौँ। अब कहाँ उसलाई बुझेर फेरि उताबाट हाम्रा गाउँका मान्छेहरू पनि आएका होलान्, अनि उनलाई यहाँ हामीले बजारमा गरिराख्नुभन्दा पनि तल सेरा मसानघाटमा लान्छौँ, गाडीको व्यवस्था हुन्छ र सायद आजै होला, समय यो कतिपय हुन्छ। यति बेला मसँग डाक्टर वसन्तराज जोशी हुनुहुन्छ। तपाईँले भागीरथीको शवलाई जिल्ला अस्पतालमा राखेपछिको एउटा व्यवस्थापन गर्नु पर्यो, अनि कसरी जोगाउनु भयो शव चाहिँ जिल्ला अस्पतालमा संरचना नहुँदै पनि? हजुर, यो केसमा चाहिँ अब शव नउठ्ने भयो भन्ने भइसकेपछि चाहिँ हामीलाई अब शवलाई जोगाइराख्नलाई चाहिँ गाह्रो हुने भयो भन्ने चुनौती हाम्रो सामु खडा भयो। छिटो साह्रो पनि बारम्बार मलाई चाहिँ अब शवलाई जसरी भए पनि अनुसन्धान नसकिँदासम्म चाहिँ सुरक्षित राखिदिन पर्यो भनेर चाहिँ भन्नुभयो। प्रदेश सरकारसँग पनि हाम्रो कोअर्डिनेसन भइरहेको थियो, सिडिओ साहब थ्रु पनि भएको थियो, हामीले पनि कुरा गरेका थियौँ। उहाँबाट चाहिँ अब यो सब सुरक्षित राख्नलाई चाहिँ सबलाई अब दुई तरिका हुन्छ। एउटा चाहिँ अब हजुरको अध्ययन अनुसन्धानको लागिराख्ने हो भने चाहिँ अब एउटा केमिकलमा डुबाएर राख्नु हुन्छ, यत्तिकै चाहिँ अब पोस्टमार्टम ढिलो हुने भयो अथवा अनुसन्धानको सिलसिला चाहिँ ढिलो हुन गयो भने त्यसलाई चिसोमा जोगाएर राखिन्छ। त्यो चिसो जोगाएर राख्नलाई चाहिँ डिप फ्रिजहरू चाहिन्छ, जुन सब राख्नकै लागि भनेर बनाएको हुन्छ, जुन चाहिँ हामी कहाँ छैन अहिले। अब हामी कहाँ भन्दाखेरि अब यो क्षेत्रमै छैन भनौँ न, सेतीमै पनि अब तत्काल चाहिँ व्यवस्था भइ नसकेको अवस्था हो। र त्यो प्रविधिमा चाहिँ पछाडि पर्दाखेरि, इन्फ्रास्ट्रक्चरमा पूर्वाधारमा पछाडि पर्दाखेरि हामीलाई गाह्रो भएको थियो। अब हामीले त्यसपछि चाहिँ अब लोकली अब उपलब्ध स्रोत साधनहरूलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने हिसाबमा गयौँ र त्यो अनुसार हामीले काठको चाहिँ अब शव राख्ने बाकस निर्माण गर्न लगाएर त्योभित्र चाहिँ अब एउटा फोमको चाहिँ इन्सुलेसन सिस्टम बनाएर हावा बाहिर वातावरण र शव बाकसभित्र चाहिँ एक्सचेन्ज नहुने व्यवस्था गरेर त्योभित्र चाहिँ शव राख्यौँ। र त्यसमा चाहिँ वरिपरि हाम्रो अहिले चाहिँ अब पिसिआर ल्याब पनि छ होइन, हामी कोल्ड चेन पनि छ, त्यताका फ्रिजहरूलाई चाहिँ प्रयोग गरेर डिप फ्रिजहरूलाई त्यहाँबाट चाहिँ आइस बनाउने र दिनदिनै चाहिँ अब आइस पग्लिने बित्तिकै चाहिँ पग्लिनुभन्दा अगाडि नै रिप्लेस गरिहाल्ने, नयाँ आइस राख्ने, त्यसरी चाहिँ राखेका थियौँ। आजको मितिमा आउँदाखेरि परिवारले जुन शव बुझ्ने भनेको छ, आज चिन्न सकिने अवस्थामा छ कि शव के छ? अब साधारणतया चाहिँ अहिलेको जुन हाम्रो लास घर रहेको ठाउँ छ, त्यहाँको मौसम, त्यहाँको चाहिँ तापक्रम हेर्दाखेरि यदि यत्तिकै शव राख्ने हो भने चाहिँ 3 दिन जतिमा चाहिँ शव कुहिएर गनाएर चिन्न नसकिने, 4 दिनमा चाहिँ चिन्न नसकिने भएर जान्छ। अहिले चाहिँ अब शव घटना घटेको पनि लगभग 15 दिन पढिसक्यो भनौँ। र यो बेलामा चाहिँ अब त्यो पूर्वाधार चाहिँ अब एकदमै आधुनिक पूर्वाधार नभए पनि जोगाएर चाहिँ अब मिनेट लाग्यो, तर जोगाएर राख्न चाहिँ सकिएछ जस्तो लाग्छ। हिजो म गएर हेर्दाखेरि चाहिँ अब स्वाभाविक हिसाबले चाहिँ अब त्यो एक लेभलको डिकम्पोजिसन चाहिँ हुन्छ, तर चिन्न चाहिँ सकिन्छ। यो डाक्टर साहब जसरी अब आज शव बुझ्दै हुनुहुन्छ आफन्तले, अब अनुसन्धानको क्रम पनि जारी छ। अब आरोपित अहिले अभियुक्तलाई दोषी बनाउनको लागि, दोषी प्रमाणित गर्नको लागि केही दिन अझै लाग्ने अनुसन्धानले, प्रशासनले जनाएको छ। अब यो शव उठाउनुभन्दा अगाडिको तपाईँले गर्नुपर्ने प्रक्रिया, अनुसन्धानको लागि गर्नुपर्ने प्रक्रिया, लिनुपर्ने जुन चाहिँ शवबाट लिनुपर्ने कुराहरू हो, त्यो सबै लिइसकिएको छ होला नि? अब यो चिज त बाँकी नहोला? हजुर, अब त्यो 21 गतेको घटना 22 गते पत्ता लाग्यो, 23 गते चाहिँ घटनास्थल गएर चाहिँ लास ल्याइएर 23 गते साँझतिर अस्पताल ल्याइपुर्याइएको हो। र त्यो बेलामा चाहिँ हामीले त्यही 23 गते नै अब यौनजन्य अपराधको परीक्षणको लागि आवश्यक पर्ने स्वाबहरू र विभिन्न नमुनाहरू चाहिँ त्यही दिन सङ्कलन गरेर चाहिँ हामीले सुरक्षित राखेका थियौँ। र 24 गते पोस्टमार्टम पनि भयो। पोस्टमार्टम गर्दाखेरि पनि केही नमुनाहरू सङ्कलन भए, त्यो सबै नमुनाहरू चाहिँ हामीले प्रहरी मार्फत फोरेन्सिक ल्याबमा पठाउने काम चाहिँ भयो। र
अब लिनुपर्ने नमुनाहरू भनेको चाहिँ त्यतिखेर नै लिइएको हो। अब त्यो लासबाट चाहिँ अब लास नै भनौँ होइन, डेड बडी, मृत शरीर, त्यसबाट चाहिँ जे चाहिँ लिन सकिने अवस्था थियो होइन, अथवा पाउन सकिने, भेट्टाउन सकिने नमुनाहरू सबै लिइएको छ। अब आजको दिनमा आइपुग्दाखेरि अब सबमा चाहिँ कुनै पनि अब प्रमाणहरू चाहिँ अब बाँकी हुने सम्भावना एकदमै न्यून छ। त्यसपछि चाहिँ अब त्यति लिन सकिँदैन। अब जस्तो भोलिको दिनमा एउटा किसिमको चाहिँ कुरा होला, सब उठाइसकेपछि हामीले लिन सकेनौँ भन्ने कुराहरू त त्यस्तो त आउँदैन टेक्निकली रूपमा। अब सब नभएको हुन्थ्यो, यदि सब भने यो कुरा भएको भए हामी चाहिँ अनुसन्धानमा सहज हुन्थ्यो, यो सब नभएको कारणले हामीले अनुसन्धान गर्न सकेनौँ, यो कुरा लिन सकेनौँ भन्ने कुरा आउने चान्स चाहिँ जेरो छ। त्यो कुरामा चाहिँ कस्तो हो भने सबको अनुसन्धान प्रक्रियालाई चाहिँ अब कुन रूपमा हेर्ने, सबबाट चाहिँ सब भयो भने लिन सकिन्थ्यो भन्ने कुरामा चाहिँ अब सबमा बाँकी हुने प्रमाणहरू भनेको चाहिँ त्यो मृत शरीरकै प्रमाणहरू चाहिँ बाँकी हुन्छ। अब अपराधीको प्रमाणहरू चाहिँ थोरै मात्र एक्सचेन्ज भएको हुन्छ नि त। अब धेरै जसो बढी जसो डिएनए भन्छौँ हामी, डिएनए अब मृत शरीरको डिएनए कि अपराधीको डिएनए भन्ने कुरा हुन्छ। मृत शरीरको डिएनए त सुरक्षित रहिरहन्छ सबमा होइन, वर्ष दिन राखे पनि रहिरहन्छ। तर अपराधीको डिएनए त अब केही लिक्विडको फर्ममा एकदमै थोरै मिनिमममा हुने हो नि त। त्यो त हजुरको समयसँगै चाहिँ नष्ट भएर जाने कुरा हो, जैविक कुरा भयो, कुहिएर जाने भयो, बायोलोजिकल कुरा। त्यसले गर्दाखेरि धेरै दिन राखेर चाहिँ थप प्रमाण पाउँछ भन्ने चाहिँ हुँदैन। भनेपछि सब आफन्तले बुझेर चाहिँ सबलाई दाह संस्कार गर्दाखेरि त्यस्तो टेक्निकल कुरामा कुनै प्रभाव पर्दैन। टेक्निकल कुरामा चाहिँ अब यो समय मतलब हजुरको चाहिँ वातावरणको, मौसमको त्यो सबै प्रभावहरू होइन चाहिँ अब समयसँगै चाहिँ बढ्दै जान्छ। जोड्न खोजेको के मात्रै हो भने अनुसन्धानको क्रममा सबलाई चाहिँ अब दाह संस्कार गर्दाखेरि कुनै किसिमको प्रभाव पर्दैन। दाह संस्कार गर्नु र राखिराख्नुमा कुनै बाधा छैन।